परमेश्वर को भलाई। नमस्कार, जय मसीहा। दर्शक तथा श्रोता मित्र, म आशा गर्दछु कि यो सन्देश सुनेर यहाँहरूले जीवनमा धेरै आशिष प्राप्त गरिरहनु भएको छ। आजको सन्देशको खण्ड रहेको छ भजन संग्रह 23 अध्यायको 6 श्लोक, जहाँ लेखिएको छ, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र म परमप्रभुको घरमा सदा सर्वदा बास गर्नेछु। प्रियजन, गएको दिनहरूमा हामीले एउटा प्रेमिलो कोठालोले आफ्नो हराएको भेडालाई जंगलको अप्ठ्यारो ठाउँबाट उद्धार गरेर खुसीसाथ आफ्नो काँधमा राखेर घर फर्केको विषयमा सुनेका थियौं। तर यो कथाको अन्त्य त्यहाँ हुँदैन। भोलिपल्ट गोठालोले चरनको लागि धेरै भेडाहरू लिएर जंगलतिर जान्छन्। त्यो बिचरो हिजो हराएको भेडा चाहिँ एक्लै छोडिन्छ। सबैका आमा बाबुले अंकल आन्टीले आफ्ना साना भेडाहरूलाई उबाट टाढा तर्काएर लान खोजेको भेडाले देख्यो। त्यति मात्र होइन, उनीहरूले आपसमा गर्दै गरेको कुराहरू पनि उसले प्रष्टै सुन्छ। कोही भनिरहेको थियो, ऊ हेर त, त्यो हिजो हराएको भेडा, उसँग नहिँड है, हिजो त्यो हराएको थियो, ऊ फेरि हराउन सक्छ, उसको नजिक नजाऊ, बरु बोल्दा पनि नबोल, नत्र भने तिमीहरू पनि हराउनेछौ, अनि जंगलका डरलाग्दा जनावरहरूले तिमीहरूलाई खाइदिनेछन्। बिचारा त्यो भेडा दिनभर यताउता घुम्थ्यो, साथीहरूले छोडेको देखेर उसको चित्त दुख्यो। उसलाई सबैले एक्लै बनाएकोमा साह्रै नरमाइलो लागिरहेको थियो। आज नभए भोलि त उनीहरूले अवश्य पनि बोलाउनेछन्, मेरो गल्तीलाई माफ गरिदिनेछन् भन्ने सोचेर आफूले गर्ने हर प्रयास उसले गर्यो बगालभित्र बस्नको लागि। तर त्यसो भएन। भोलिपल्ट पनि उसलाई कसैले वास्ता गरेनन्। ऊ नजिक आउँछ कि भनी भेडाहरू टाढा टाढा जान थाले। डराए जस्तो गरेर, रिसा जस्तो गरेर कोही पनि उसँग बोलेनन्। हो प्रियजन, के तपाईँले आफ्नो जीवनमा एक्लोपनको महसुस गर्नुभएको छ? वास्तवमा एक्लोपनको अनुभव उसैले मात्र गर्छ जसले प्रत्यक्ष रूपमा त्यसलाई भोगेको छ। आफ्ना प्रियजनहरूबाट सधैँको निम्ति छुट्टिनु परेमा त्यस समय सहन नसक्ने प्रकारको निराशा लाग्दछ भने आफू संसारमा बिल्कुल एक्लै भएको अनुभव हामीले गर्न पुग्छौँ। यो कथाको अन्त्य भोलिको सन्देशमा हामी गर्दै चर्चा परिचर्चा गर्दै जानेछौँ। तर हामी सबैले एकपटक आजको यो श्लोकमा मन लगाऊ। हामी एक्लै भए तापनि परमेश्वरको भलाइले हामीलाई यीशुको नजिक राख्न मद्दत गरिरहेको हुन्छ। त्यसपछि परमेश्वरको घरमा भनेर यहाँ भनिएको छ, जुन समय उहाँको उपस्थिति प्राप्त गर्न पाउनु हाम्रो निम्ति आफ्नो गन्तव्य पाउनु सरह हो। आजलाई यति। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्।